खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन् मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारिताररुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिं प्रदां कामदाम्। आदरणीय दर्शक वृन्द महानुभावजीहरू, राज्य टेलिभिजनको प्रभातकालीन बेलामा उपस्थित भइसकेका छौं। शुभ प्रभात कार्यक्रमको साथमा प्रविधिमा सहयोग रहेको छ घनश्याम सुवेदीको भने म सँगै छु यहाँहरुसँग ज्योतिष पण्डित ध्रुव शरण ढुङ्गाना। र सदाझै हामीले पहिलो श्रृंखलामा रहेर सत्संगको विषयमा चर्चा गर्नेछौं। सज्जनवृन्द, कि मानव शरीर प्राप्त गरिसकेपछि यो मानव शरीर के हो त, त्यस विषयमा रहेर सज्जन विभिन्न पुराण, विभिन्न दर्शन, विभिन्न शास्त्रहरूले केवल मनुष्यलाई तिमी मानवताको मार्ग पछ्याउँदै आफ्नो जीवनलाई सफल बनाउनको लागि र हाम्रो जन्म किन भएको हो र जन्म सफल बनाउनको लागि बार बार उत्प्रेरित गरिरहेका छन्। र सबै धर्म, सबै सम्प्रदाय, सबै जति पनि छन् सबैले केवल एउटै लक्ष्य हो, त्यो हो ईश्वरको भक्ति र ईश्वरको अनुसरण र मानव जीवनको सफलता। सज्जनवृन्द, जबसम्म हामीले यो किन शरीर प्राप्त भयो भनेर यो आफ्नो मानव शरीरलाई चिन्दैनौं तबसम्म हामीलाई कठिन हुन्छ। किन त भनेर भन्दा साँच्चै वास्तवमा हेर्ने हो भने मानव शरीर ठूलो पुण्यले प्राप्त भएको भनेर शास्त्रले भन्छ। किन त भन्दा अरु सबै जीव जनावरहरूले आफ्नो प्रज्ञा र आफ्नो बुद्धि लगाएर आफूलाई मुक्त गर्न र जानेका छैनन्। केवल त्यही भएर त मानवको जन्म नै मुक्तिको द्वारको सिडी हो भनेर भनिन्छ। जबसम्म मानव शरीर प्राप्त हुँदैन तबसम्म मुक्त हुन सक्दैन। यदि हामी मानव शरीर प्राप्त गर्यौं फेरि पनि हामीले यो मानव शरीरलाई चिन्न सकेनौं र आफ्नो जुन परम लक्ष्य हो त्यसलाई पहिल्याउन सकेनौं भने बडा कठिन हुन्छ अवस्था। कि हामी किन आएको, हामी को हो त? शास्त्रहरूले भनेको छ ईश्वर अंश जीव अविनाशी। हामी जीव ईश्वरका अंशी हौं, परमात्माका अंशी हौं र परमात्मामा गएर मिल्ने हो। जसरी आकाशबाट विभिन्न प्रकारका वर्षाहरू बर्सेर चाहिँ बग्दै गएर समुद्रमा मिल्छन्, फेरि समुद्रबाट आकाशमा आउँछ, त्यस्तै प्रकारले हामी पनि ईश्वरबाट अलगिएका हौं, गएर ईश्वरमै मिल्ने। त्यसकारणले गर्दा ईश्वरले सुन्दर शरीर प्राप्त गरेको छ, तर त्यो शरीरलाई हामीले केवल विषय र वासना रूपी भमरीमा, विषय र वासना रूपी आगोमा डढाएर खरानी बनाउनु हुँदैन। केवल विषय वासना नभोग्नु भन्न खोजेको चाहिँ होइन। विषय वासना भोग्दा भोग्दै पनि ईश्वर र हामीलाई जुन शरीर प्राप्त भयो र हामीलाई जसले शरीर दियो त्यो व्यक्तिलाई पनि सम्झिनु हाम्रो परम कर्तव्य हो। त्यसकारणले हामीले ईश्वरलाई सम्झिनुपर्छ। र अर्को कुरा, हामीलाई सुन्दर शरीर प्राप्त भएको छ। यो शरीर मन्दिर हो, मन्दिरलाई मन्दिर रहनु दिनुपर्छ। मन्दिरलाई मर्घट गराउने यत्न गर्नु हुँदैन। चिन्ता, तनावग्रस्त आदि कुराहरू जुन हामीले लिएर सानो कुरामा, तनिक कुरामा दुखी हुने, तनिक कुरामा सुखी हुने, त्यो कुरालाई पटक्कै गर्नु हुँदैन र छोडिदिनु पनि पर्छ।
सज्जनवृन्द, एकैछिनमा दुखी, एकैछिनमा सुखी, सुखी दुखी। तथापि हुन त सुख केलाई भन्ने कुरा पनि रहन्छ। सांसारिक विषय वस्तु र भौतिक पदार्थमा मात्रै सुख निहित छैन। सुख त ईश्वरको चरणको अनुरागमा छ, तर अपितु त्यतातिर व्यक्ति मरिनै चाहेको छैन। मरिए पनि देखावटी रूपमा मरिएको छ। भक्ति पनि देखावटी छ। त्यसकारणले देखावटी भक्तिले हुनेवाला केही पनि छैन। भक्ति त गहिरो हुनु पर्यो। किन भन्दा यदि शास्त्रहरू पढियो, ज्ञानहरू पढियो, सारा कुरा पढियो, ती शास्त्रहरूको सार भनेको एउटा वासुदेवे भगवती जनस्त्यासु वैराग्य। यदि अब विभिन्न प्रकारका पुराण, दर्शन, विभिन्न प्रकारका शास्त्रहरू पढेर पनि यदि श्रद्धा भक्ति आएन भने के हुन्छ भनेर भन्दा भागवत, श्रीमद् भागवतको प्रथम स्कन्धको 2 अध्यायमै लेखेको छ, श्रम एव हि केवलम् धर्मः स्वानुष्ठितः पुंस विश्वक्सेन कथासूय नोत्पादयेत् रतिः श्रम एव हि केवलम् भनेर लेखेको छ। यो सम्म छ कि वासुदेवे भगवती जनस्त्यासु। अब धर्म स्वानुष्ठितः पुंस विश्वक्सेन कथासूय, यदि धर्म अनुष्ठान गरेर विश्वक्सेन भगवानको कथामा यदि कसैलाई प्रीति भएन, यानी श्री ईश्वरमा प्रीति भएन, भगवानमा प्रीति भएन भने के हुन्छ भनेर भन्दा उसले गरेको कर्म, यदि पूजा गर्यो, कसैले ठुलो घरमा पूजा लगायो तर ईश्वरमा भक्ति भएन, त्यसले अनुराग ईश्वरमा दिएन भने त्यो अनुष्ठान गरेको श्रम एव हि केवलम् भनेको व्यर्थ हो भनेर सम्म लेखेको छ। श्रम त गर्यो, पैसा पनि खर्च गर्यो, अनुष्ठान पनि गरायो, सबै कुरा गर्यो, तर उसले गरेको अनुष्ठानले फल दिनेवाला कति छैन। त्यस कारणले गर्दा त्यो श्रम नभएको कार्य गर्नु व्यर्थ पनि हुन्छ सज्जनहरू। त्यस कारणले गर्दा श्रम भएको, यानी त्यसले केही दिनु सक्नु पर्यो नि, त्यस्तो चिज गर्नु पर्यो। किन भन्दा अब उदाहरणको लागि यदि छोरीको विवाह गरिदियो, छोरीको विवाह गरिदिएपछि अब सबै कुरा राम्रो छ, धन पनि छ, सम्पत्ति पनि छ, सारा कुरा छ है, गाडी बङ्गला घोडा सबै कुरा छ, तर छोरी र ज्वाइँको मिल्ती छैन, पटक्कै मिल्दैनन् भने के गर्ने? जति विवाह गरेर, जति खर्च गरेर, जति सम्पत्ति बनाएर, जस्तै प्रकारले खर्च गरे पनि त्यो विवाह गरेको काम लाग्यो? त्यस्तै प्रकारले यदि ईश्वरसँग प्रीति गर्नको लागि अनुष्ठान गरियो, धर्म कर्म गरियो, विभिन्न प्रकारका पूजाहरू आयोजना गरियो, आयोजना गरिसकेपछि पनि यदि ईश्वरसँग प्रीति छैन भने, प्रीति बस्न सकेन भने श्रम एव हि केवलम्। त्यस्तै हो, विवाह गरेर जसरी प्रीति दुईटामा उत्पत्ति भएन भने त्यो विवाह व्यर्थ हुन्छ, त्यस्तै प्रकारले आखिरीमा यदि सारा कुराहरू गरिसकेपछि पनि, सारा कुराहरू खर्च गरिसकेपछि यदि ईश्वरसँग प्रीति हुन सकेन भने श्रम एव हि केवलम्। जसरी ज्योति सकेपछि एकदमै राम्रोसँग ज्योत्यो, 1 चास 2 चास 3 चास 4 चास 5 चास साला चाहिँ धुलो फुटाएर एकदम चाहिँ सम्म बनाएर राम्रोसँग ज्योत्यो, ज्योतिसकेपछि छर्ने बेलामा घुन आएको बिउ छर्यो भने उम्रिन्छ। त्यस्तै गरी श्रम केवल व्यर्थ हुन्छ। त्यस कारणले गर्दा सज्जनवृन्द, हामीले श्रम व्यर्थ हुने कार्य गर्नु हुँदैन। यानी गरिसकेपछि त त्यसको उपलब्धि, हामीले व्यापार गरिसकेपछि त्यसको उपलब्धि चाहन्छौँ, हामीले कहीँ गइसकेपछि गन्तव्यमा त्यसको उपलब्धि चाहन्छौँ। विचार गरौँ न, हाम्रो कस्तो के छ समाजमा कि हामी कहीँ जान्छौँ भने त्यसको उपलब्धि चाहन्छौँ, के फाइदा हुन्छ र जाने। त्यस्तै प्रकारले
यदि कार्य गरिसकेपछि त्यसको उपलब्धि चाहिन्छ। यदि पूजा र धर्म कर्मको गर्नुको उपलब्धि के हो त भन्दा शास्त्रहरूले भन्छ रति भगवानसँग यानी ईश्वरसँग हाम्रो रति होस्। यानी रतिको अर्थ के हो त भन्दा प्रीति होस्। हामी ईश्वरका अंशी हौं। आफ्नो अंशीसँग मिल्न सक्ने हामीसँग क्षमता र शक्ति आओस्। हामी त मायामा परेर यसम्म भनेका छौं कि हामी को हो चिन्न सकेका छौं। माया। त्यसकारणले गर्दा कि हामी जसका अंशी हौं, हामी ईश्वरबाट अलग भएका ईश्वरका अंशी हौं र वैकुण्ठनाथ प्रभु परमात्मा भगवानका अंशी हौं। सुवर्ण वेतौ सदृशौ सखायौ भनेर जुन भागवतले उल्लेख गरेको छ, मानसरोवरमा हंस बनेर विचरण गर्ने सच्चिदानन्द प्रभु परमात्मा भगवान को अंशी हौं अनि हामी दुखी हुन सक्छौं। त्यसकारणले गर्दा यदि ईश्वर सुखी छ भने हामी पनि सुखी छौं, उसैको अंशी हौं। हामीले केवल दुःख कहिले हुन्छ भनेर भन्दा अंशीलाई भुल्नु नै दुःख हो। भन्न खोजेको अर्थ बाटो भुलियो भने के हुन्छ, अब आफै जानुस्। घनघोर जंगलमा फसियो अनि फसेपछि बाटो भुलियो, कता जाने? न दिशाको बोध छ, न कम्पास छ, न मोबाइल छ, न टर्च छ, न घडी छ। यदि अँध्यारो अन्धकार छ, हो त्यो अन्धकारको बेलामा कहाँ जानु छ विचार गर्नुहोस्। त्यस्तै भएको छ हाम्रो जीवन। केवल हामी लौकिक पदार्थ र भौतिक पदार्थमा मात्रै अल्मलिन थालेका छौं, जसले गर्दाखेरि हामीले वास्तविक अंशीलाई भुलेका छौं। वास्तविक जुन हामी जहाँबाट आएको हो, हामी जहाँ मिल्नु पर्ने हो, हामी जहाँ जानु पर्ने हो, त्यहाँनिर जानको लागि हामीले गर्नुपर्ने यत्नलाई हामीले भुलेका छौं सज्जनवृन्द। यो कुरालाई विचार गर्नु। त्यसकारणले मानव शरीर हामीलाई प्राप्त भयो, भइसकेपछि ईश्वरको काम सकियो। एउटा यो संसार के हो त भन्दा प्रहलादजीको भाषामा, प्रहलादजी महाराजको जुन दैत्य पुत्र थिए प्रहलादजी, उहाँको भाषामा यो ईश्वरसँग लुका छिपी हो। हामीलाई सारा हाम्रो जीव कर्म अनुसार हामीलाई ल्याएर ईश्वरले यहाँ चाहिँ पृथ्वीमा राखिदिए, जन्म दिइसकेपछि अब ईश्वर लुकेका छन्। त्यो ईश्वर छन्, सर्वत्र छन्, तर देखिएका छैन, दृष्टिगोचर छैन। तर दृष्टिगोचर नभएको वस्तु छैन भनेर भन्न सकिँदैन सज्जन। तपाईले भन्नुहोला किन देखिन्न त भन्ने पनि त तर्क रहला युवाहरूको। ईश्वर छ यदि भने कहिलेकाहीँ त देखिनु पर्ने, किन देखिन्न त? अब एउटा कुरा गरौँ, यदि यो डाँडाको पलतिर के छ भनेर हामीले यहाँ आँखाले देख्न सकेका छौँ, हाम्रो आँखामा पनि त दोष होला। अनि सोही कारण यदि हाम्रो आँखादेखि अब जस्तै यहाँबाट यहाँबाट चाहिँ नि अमेरिका छ, त्यहाँ पनि पहाड होलान्, त्यहाँ पनि चाहिँ नि उ होलान्। यदि नगएको व्यक्तिले यहाँ त छ भनेर कल्पना मात्रै गर्ने त हो नि। हिजो साधन स्रोत थिएन, कोलम्बसले जब अमेरिका पत्ता लगाए त्यतिखेर पनि त छ भनेर खोज्न हिँड्दाखेरि भेटिएको हो नि त। त्यस्तै गरी ईश्वर पनि छ अवश्यमेव। यदि देखिएन भनेर छैन होइन, अझै ब्रह्माण्डमा यस्ता देश अरू पनि होलान्। यो विज्ञानको पनि तर्क हो, अरू पनि त होलान्, अरू पनि यस्तो ब्रह्माण्ड होला, अरू पनि कुराहरू होलान्, तर हामीलाई देखिएका छैनन् सज्जनवृन्द। त्यस्तै गरी हामीलाई ईश्वर पनि यो आँखाले, जुन हाम्रो आँखा छ नि, अज्ञान रूपी जुन चक्षु र यो चाहिँ मैलो जुन हामीमा पसेको छ, त्यसले गर्दा हामीले निर्मल स्वच्छन्द ईश्वरलाई देख्न सकिरहेका छैनौँ। हो, यो कुराको बोध भयो अवश्य व्यक्ति सुखी हुन्छ। यदि नदेखिएको वस्तु छैन भनेर अब कुनै चिज यहाँबाट यदि कोही कोठामा बसेको छ भने कोठाभन्दा बाहिरको वस्तु त देखिएको छैन,
बाहिर पानी परेको छ कि हावा चलेको छ कि उडिया छ कि भित्र बसेर बन्द कोठामा बस्यो भने उसलाई के थाहा हुन्छ। त्यस्तै गरी हामीले आँखा बन्द गरेर बसेका छौँ र यो पहिला आँखालाई खोल्न जरुरी रह्यो। किन भन्दा बाहिर हेर्ने आँखालाई छेक्यो जालले जान्छु जान्न भन्दा पनि लान्छ कालले भनेर भजन गाइन्छ। बडा मार्मिक छ। किन भन्दा आँखालाई छेक्छ, दृष्टि पनि दुईटा हुन्छ। त्यही भएर श्रीमद् भागवतमा धृतराष्ट्रलाई के भनेको छ भन्दा विनष्ट दृष्टि भनेर उल्लेख गरेको छ। कहिल्यै पनि कुनै पनि धर्म दर्शनहरूले कसैलाई पनि बाहिरको आँखा नभएर दृष्टि नष्ट भएको भनेर भन्दै। दृष्टि दुईटा हुन्छ, एउटा भित्रको दृष्टि, एउटा बाह्य दृष्टि। हामीले केवल बाह्य दृष्टिले संसारलाई गोचर गरिरहेका छौँ, तर अन्तर आत्मामा रहेको दृष्टि हामीले देख्छौँ नि। अपाङ्गता भएका व्यक्तिहरू जसले आँखा देख्न सक्नुहुन्न, उहाँहरू पनि मजाले आफ्नो काम कार्य गरिरहनु भएको छ। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। त्यसको पछाडि के हो त? अन्तर्दृष्टि त छ नि। अन्तर्दृष्टिले गर्दाखेरि उहाँहरूले सारा कुराहरू जब व्यक्तिलाई चिन्न सक्नुहुन्छ, पैसालाई चिन्न सक्नुहुन्छ, यो पनि गर्न। त्यस कारणले गर्दा हेर्नुहोस्, दृष्टि भनेको दुईटा छ र त्यो दृष्टि एउटा विशेष ईश्वरलाई निहाल्ने दृष्टि भनेको अन्तरात्मामा छ र त्यो अन्तरात्माको दृष्टिलाई जगाउनु नै ईश्वर र सुख पाउनु। अब हामीले भित्र देख्न सकिएन भनेर छैन भन्दै तर्क गरेर हिँड्नु, यो कुनै तर्क होइन सज्जनवृन्द। यदि कसैले ईश्वर छैन, भगवान छैन भन्छ भने उसले यही भनोस् कि यहाँबाट उतापट्टिको चाहिँ नि चिजै छैन भनेर भन्न त सकिँदैन। किन भन्दा गयो भने देखिन्छ। यानि त्योतिर लम्किनु त पर्यो नि त। देख्न छ भने जानु पर्यो। आफ्नो आँखा, हाम्रो आँखाले त्यति मात्र शक्ति छ। अब यहाँबाट आकाश कस्तो छ भनेर चाहिँ नि हेर्दा निलो छ, त्यस हाम्रो आँखाले जति देख्न सक्यो त्यति देखा हो नि त। त्यहाँभन्दा माथि त देख्न सक्दैन। त्यस कारणले गर्दा सज्जनवृन्द सारा कुरा छन् र ती भएका चिजहरूलाई हामीले बोध गर्नु पर्यो। त्यस कारणले हामीलाई जुन ईश्वरले संसारमा हामी आयौँ, आइसकेपछि पछाडि यो संसार भन्नुको बित्ति, जगत भन्नुको बित्तिकै जगदीश्वर भन्ने वस्तु छ र उसैले हामीलाई संसारमा पठाए। यदि यो कुराको बोध भयो भने व्यक्तिले अज्ञानलाई छोड्छ। अज्ञानलाई छोडेर फेरि ज्ञानी बनिसकेपछि उसले कुनै, अब सन्त महात्माहरूलाई हेर्नुहोस् त, पैसाको लोभ छ। दुनियाँ जो असली भए, अब नकलीलाई त भन्न सकिएन। धेरै घोडा गाडीमा चढेर हिँड्ने पनि होलान्, तर विशेष प्रकारले जुन प्रकारले सारा संसारलाई त्यागेका छन् उनीहरू हेर्नु त कति सुखी छन्, कति हाँसो छ चेहरामा। यसको मतलब हो उहाँहरूले जिउने कलालाई जान्नु भएको छ। त्यस कारणले त्यही भएर त दत्तात्रेयसँग गएर यदु महाराजले प्रश्न गर्नुभयो। श्रीमद् भागवतको यो 11 स्कन्धमा आउँछ कि हे दत्तात्रेयजी, तपाईँले संसारमा के त्यस्तो चिज पाउनुभयो जसले गर्दा तपाईँ यस्तो जङ्गलमा बसेर पनि मोटो घाटो हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मस्त हुनुहुन्छ, एकदमै मस्तीमा बस्नु भएको छ। यस्तो पनि कहीँ हुन्छ? हामी घरमा बसेर सारा कुरा सुख उपभोग गरेका छौँ, त्यहाँ पनि हामी सुखी हुन सक्दैनौँ। तपाईँ यस्तो जङ्गलमा रुखा सुखा पात पथिङ्गर खाएर पनि सुखी हुने के कारण भयो? तपाईँले के पाउनुभयो जो जङ्गलमा भनेर सोध्नु। यदुले सोद्धा दत्तात्रेयजीले भन्नुहुन्छ, हे यदुजी, मैले जीवन जिउने कलालाई जाने। मैले ती विभिन्न वस्तुहरूलाई मैले 24वटा गुरु बनाएको छु र ती 24वटा गुरुहरूबाट मैले शिक्षा लिएँ। त्यही शिक्षाले गर्दा मलाई आज म आनन्दित छु। यानि मैले कुनै प्रकारको द्वेष कसैसँग पनि राख्दिनँ। र हामीलाई केवल द्वेष ईर्षा भावले नै जलाएको हो। ईर्षाले गर्दा न हामी चाहिँ अगाडि बढ्न नसकेका हो। यानि विभिन्न प्रकारका समस्याहरू जति पनि छन् ईर्षाले गर्दा हो। मभन्दा त्यो अगाडि कसरी निस्कियो, अर्कालाई बिगार्न खोज्नु, अर्कालाई भड्काइदिन खोज्नु, त्यो नै ईर्षा हो। र त्यो ईर्षा गरिसकेपछि व्यक्ति अगाडि जान सक्दैन।
त्यस कारणले गर्दा सज्जनवृन्द हामीलाई जुन शरीर प्राप्त भयो, हामीलाई जुन मानव शरीर पाइयो, हामीले मानव शरीर पाउनुको पछाडि नै यो ईश्वरले जुन हामीलाई प्राप्त गराइदियो शरीर, त्यस कारणले गर्दा उसैको भक्तिको लागि संसारका विभिन्न विषय उपभोग गर्दै, विषय भोग्दै नभोग्नु भन्न खोजे होइन, विषयलाई पनि भोग्न सक्नुहुन्छ तर उसलाई भुल्न चाहिँ भएन, बेतुक्का तर्क गर्नु भएन। त्यस कारणले गर्दा सज्जनवृन्द यिनै भाव हुन् कि ईश्वरका हामी अंशी हौँ, हामी जबसम्म दुखी रहन्छौँ तबसम्म ईश्वर। त्यस कारणले गर्दा श्रद्धापूर्वक गरेको भक्ति र विश्वास पूजाले तपाईँलाई फल दिन्छ। यदि त्यो फल पाइएन, पूजा गरेर पनि यदि फल पाइएन, श्रद्धा आएन, भक्ति आएन भने श्रमय वही केवलम, गरेको व्यर्थ हो। त्यस कारणले यो कुरालाई ख्याल गर्नै पर्छ सज्जनवृन्द। यसैबाट हामी सुखी हुन सक्छौँ, यसैबाट हामी आनन्दित हुन सक्छौँ, यसैबाट हामीलाई सुख मिल्न सक्छ, यसैबाट हामीलाई आनन्द मिल्न सक्छ। हामी आनन्दलाई खोजिरहेका छौँ, आनन्दलाई खोज्नको लागि सच्चिदानन्द प्रभु परमात्माको शरणमा जानुपर्दछ, जहाँ गइसकेपछि हामी सधैँभरि आनन्द, एक जुनीलाई आनन्द होइन। मीराले भन्नुहुन्छ ऐसे पतिको क्या भरू जिए और मरे। जो यस्तो श्रीमानलाई के मैले पति बनाउनु, जुन श्रीमान आज छ भोलि छैन, मर्न पनि सक्छ, म विधवा हुन सक्छु, तर म त त्यस्तो श्रीमानलाई पति बनाउँछु जुन मेरो सधैँभरि सिउँदो अझर अमर हुन्छ। त्यो को हो त भनेर भन्दा श्रीकृष्ण हो भनेर भन्नुहुन्छ। त्यस कारणले हामीले त्यही कारणले हामी सम्पूर्ण यदि जीवात्मा छौँ, यदि हामी सुखी र आनन्द यदि लिने हो भने हामीले ईश्वरको शरणलाई ग्रहण गर्नै पर्छ। हामी त्यसैबाट सुखी हुन सक्छौँ, त्यसैबाट आनन्दित हुन सक्छौँ। मस्तीमा चैतन्य महाप्रभुले हरे कृष्ण हरे राम भन्दै संसारमा सबैभन्दा मस्ती र आनन्द लिनुभयो। त्यस कारणले गर्दा यसमा मस्ती छ, जुन मस्ती केवल छेडछेडमा उत्रिने होइन, त्यस्तो नसा होइन जो आज पिएपछि एकैछिनमा भोलि उत्रेर गयो, तर जीवनभरि जसमा लाग्छ त्यस्तो नसा छ श्री भगवानमा। सज्जनहरूले यो कुरालाई बुझौँ र आज पनि सत्सङ्गबाट बिटमार्नुपर्ने बेला पनि भएको छ र राशिफल तपाईँका फोन कल जिज्ञासालाई लिएर उपस्थित हुनेछौँ। अहिले भने सत्सङ्गलाई यही बिट मार्छौँ र तपाईँले हामीलाई हेर्दै गर्नुहोला, फोन पनि गर्दै गर्नुहोला। अहिले भने अब स्वीकार्नुहोस् यो सानो विश्राम पश्चात पुनः हामी उपस्थित हुनेछौँ। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआतिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। विश्रामपछि पुनः स्वागत छ। अब भने आजको राशिफल तपाईँको के कस्तो रहेको छ, आजको राशिफल र आजको दिनलाई निहाल्छौँ। स्वीकारौँ यो आजको राशिफल। दैवानां च ऋषीणां च गुरुकाञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। आदरणीय दर्शक वृन्द, महानुभावजीहरू, जय श्री राधे। आजको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम निहालौँ आजको पञ्चाङ्ग। आज मिति 2078 साल आषाढ 24 गते बिहिबार, तदनुसार 8 जुलाई 2021। राक्षस नाम गरेको संवत्सर रवि उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष, तिथि चतुर्दशी, 58 घडी 22 पला,
बिहान 4:37 नक्षत्र मृगशिरा 40 घडी 1 पला साँझ 9:16 योग वृद्धि करण भद्रा आनन्दादि योग मध्ये मृत्यु योग चन्द्रमा वृष राशिमा बिहान 8:06 भने पश्चात मिथुन राशिमा जानेछन् सूर्य मिथुन राशिमा बृहस्पति कुम्भ राशिमा सूर्य उदय बिहान 5:16 भने सूर्यास्त सायंकाल 7:01 चन्द्रमा दक्षिण दिशामा बिहान 8:06 तत्पश्चात पश्चिम दिशामा जानेछन् योगिनी पश्चिम दिशामा काल राहु दक्षिण दिशामा दिशाशूल दक्षिणमा परेको छ। अब लागौं आजको राशितर्फ। मेष राशि स्वास्थ्यमा सुधार होला, स्फूर्ति बढ्नेछ, प्रेमीको सहयोग र साथ मिल्ला, ठूला व्यक्तिसँग सम्पर्क बढ्नेछ, रोकिएको धनमाल हात लाग्नेछ, विरोधीहरू आफ्ना बन्नेछन्। वृष राशि यात्रामा कष्ट खेप्नु पर्ला, वाहन चलाउँदा सावधानीले चलाउनु पर्नेछ, गरेको काममा विलम्बता आउला, खर्चमा वृद्धि होला, स्त्री सुखमा कमी आउन सक्छ। मिथुन राशि कुटुम्बको आगमनले मन प्रसन्न रहला, मान सम्मान पाइएला, प्रेममा सफलता हात लाग्ला, जीवन साथीको भरपूर सहयोग प्राप्त होला, काममा मन लाग्नेछ। कर्कट राशि स्वास्थ्य कमजोर हुन सक्छ, संकलन गरेको सम्पत्ति खर्च होला, गरेको कामले सन्तुष्टि पटक्कै नहोला, पढाइ लेखाइमा मन जाने छैन, नेत्र पीडाको अनुभूति हुन सक्छ। सिंह राशि वस्त्र तथा उपहार मिल्ने सम्भावना रहेको छ, मिष्टान्न एवं स्वादिष्ट भोजन प्राप्त होला, हिम्मत र जाँगर बढ्नेछ, सहयोग सबैको पाइएला, सामाजिक प्रतिष्ठा पनि बढेर जानेछ। कन्या राशि धन आगमनको मार्ग खुल्नेछ, विरोधीहरू आफै पछि पर्नेछन्, वैदेशिक मार्ग तथा कार्य सफल होला, घरेलु खर्च बढ्नेछ, पारिवारिक समस्या समाधान भएर जानेछ। तुला राशि सहयोगी भन्दा विरोधी नै सबल हुनेछन्, आर्थिक कमजोरी आउन सक्नेछ, व्यवसायमा पनि सानातिना झमेला नाउला भन्न सकिन्न, सावधानी अपनाउनु नै राम्रो होला। वृश्चिक राशि आर्थिक कमजोरी आउन सक्नेछ, व्यवसायमा सानातिना झैझमेला नाउला भन्न सकिन्न, सावधानीले अगाडि बढ्नु राम्रो हुनेछ, चोटपटकको भय रहनेछ। धनु राशि नजिकको यात्रा लाभदायी रहनेछ, वाणिज्य तथा व्यवसायमा लाभ होला, बनाएका योजनाहरू पूरा होलान्, यसो आनन्दको वृद्धि होला। मकर राशि जागिरबाट राम्रो हुनेछ, कामले सबैको मन मोहित गर्न सक्नुहुनेछ, व्यवसाय सन्तोषजनक होला, घरयासी माल सामान जोडिनेछ। कुम्भ राशि शरीरमा आलस्यपन बढ्नेछ, मन दोधार होला, स्वजनमा विवाद बढ्न सक्नेछ, प्रेममा असफलता हात लाग्न सक्छ, धन तथा मान क्षय हुन सक्ने सम्भावना छ। मीन राशि सरकारी काममा विलम्बता आउला, स्त्री सुखमा कमी नाउला भन्न सकिन्न, शरीरमा आलस्यपन बढ्नेछ, मन दोधार होला, घरमा सामान भने जोड्न सकिनेछ, मन दोधार होला, साथीहरूको सहयोग खासै मिल्ने छैन। आजको राशि यति नै। राशिबाट आज्ञा चाहन्छौ, हामीलाई फलो तथा कमेन्ट गर्दै गर्नुहोला। जय श्री राधे। राशिफललाई निहालौं र राशिफल पश्चात अब भने तपाईका फोन कल जिज्ञासालाई लिनेछौँ। तपाईले स्टुडियोको नम्बरमा फोन गर्न सक्नुहुन्छ 071 544 655 रहेको छ, 071 544 655 र यस नम्बरमा तपाईले अवश्य फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने अवश्य तपाईका जन्मकुण्डलीका विषयमा हामी चर्चा गर्छौँ। सज्जनवृन्द, आज हामी समय रहेसम्म आज बिहीबारको श्रृङ्खला गुरुबारको दिन विशेष गरेर आजको दिन घरको पूजा घरको सम्बन्धीको विषयमा हामीले चर्चा परिचर्चा गर्छौँ। सज्जनवृन्द, तपाईले फोन गर्दै गर्नुहोला। यदि अवश्य फोन गर्नुभयो भने यहाँसँग कुराकानी हुनेछ। त्यसको लागि हामी स्टुडियोको नम्बर खुल्ला पनि गरेका छौँ यहाँको लागि। तपाईले प्रत्यक्ष फोन मार्फत आएर आफ्ना जन्म समय र तिथिमिति दिनुभयो भने त्यसलाई आधार बनाएर हामीले चिनाकुण्डलीको निर्माण गर्छौँ। र हामीले आज पूजा घरको विषय, गुरुबार हो, बिहीबार, जहाँ गुरुको बार र गुरु भनेको विशेष प्रकारले बृहस्पतिले प्रतिनिधित्व गर्ने र यसै गरी यो बार पनि हो। देवगुरु बृहस्पति भनेका देवताहरूका सारा संसारका गुरु हुनुहुन्छ र
सोही कारण पनि आजको दिन विशेष गरेर हामीले यदि पूजाको स्थान पूजाको घर निर्माण गर्दाखेरि कता र कसरी गर्दाखेरि उत्तम हुन्छ त्यस विषयमा साना तिना जानकारीहरू साना कुराहरू हामीले निहाल्छौँ आज कार्यक्रममा सम्भव रहेसम्म र तपाईँका फोन कल जिज्ञासालाई पनि हामीले लिनेछौँ। यदि पूजा घर निर्माण गर्दा ईशान्य कोण उत्तर र अनि चाहिँ यसै गरी पूर्वको मध्य भाग ईशान्य कोण जहाँ शिवको बास पनि भन्ने गरिन्छ ईशान्य कोणमा यदि त्यहाँ चाहिँ त्यो दिशाको पूर्व दिशाको ईशान्य कोण पूर्व दिशाको मध्यमा चाहिँ गराउन सकिन्छ गराउने यो चाहिँ प्रावधान हो वास्तुशास्त्र अनुसार। र यदि स्थान छैन अभाव भयो अब तपाईको चाहिँ ईशान्य कोण घेरियो ईशान्य कोणमा केही कुरा छैन अब भने यदि अभाव भयो स्थान अभाव भयो आदि कुरा भयो भने पनि सकेसम्म त्यही स्थान ईशान्य कोणलाई ज खोजेर बनाउनु नै उत्तम हुन्छ। यदि त्यहाँ छैन कहीँ न कहीँ एकदमै चाहिँ नभएकै अवस्था छ भने पूर्व दिशातिर या चाहिँ त्यो क्षेत्रमा पनि बनाउन सकिन्छ। र कहिले पनि किन भन्दा पूजा गराउने या पूजा गर्ने स्थानको विषयमा विशेष चयन गर्दाखेरि सकेसम्म देवताले प्रतिनिधित्व गर्ने स्थानलाई चाहिँ स्थानलाई छान्दाखेरि उत्तम हुन्छ भनेर भनिएको छ। र पूजाले घरमा ऊर्जा लिएर आउँछ किन भन्दा ऊर्जा भयो भने हामी सुखी हुने हो त्यसकारणले पनि ऊर्जा लिएर आउँछ पूजाले र त्यसकारणले पनि पूजा गर्नु जरुरी हुन्छ सज्जनवृन्द। यदि तपाईलाई कुनै जिज्ञासा छन् भने तपाईले फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 071 544 655 रहेको छ 544 655 071 544 655 रहेको छ। तपाईले प्रत्यक्ष फोन मार्फत आफ्ना जिज्ञासा छन् भने अवश्य हामीलाई फोन गर्न सक्नुहुन्छ र फोन गर्दाखेरि कृपया जन्म समय र तिथि मिति भएपछि मात्र हामीलाई फोन गर्नुहोला। पूजा घर निर्माण गर्दाखेरि यानी पूजा घर बनाउँदाखेरि यदि पूजा घर बनाउन सकियो भने त राम्रो भयो। कसै भाडामा बस्छ या कोही केसमा बसिन्छ भने अब अर्काको घर पूजा घर बनाउँछु भनेर भन्न पनि मिल्दैन। त्यस अवस्थामा पनि पूजा त गर्नै पर्यो। त्यसकारणले गर्दाखेरि अब त्यो अवस्थाको लागि भन्दा जसले आफ्नो घर बनाउँछ त्यसको लागि सकेसम्म त्यसरी बनाउँदाखेरि राम्रो हुन्छ। ग्रन्थहरूमा भनिएको छ धन प्राप्तिको लागि पूजा उत्तर दिशा मुख गरेर ज्ञान प्राप्तिको लागि दिशा पूर्व मुख गरेर गर्दाखेरि राम्रो हुन्छ भनेर उल्लेख गरेको छ। किन भन्दा ग्रन्थहरूले यी भनेका छन् कि यदि कसैलाई धनको अभाव छ उपासना गर्न छ भने त्यहाँनिर चाहिँ के गर्नु त भनेर भन्दा उत्तरपट्टि फर्केर गरिएको पूजाले धन दिन्छ। अनि ज्ञान चाहिएको छ कसैलाई भने पूर्वतिर फर्केर पूजा गर्नु पर्यो। त्यसले के गर्छ भन्दा ज्ञान दिन्छ सज्जनवृन्द। र यसै गरी यति मात्र होइन पूजा घरको जुन भित्र लगाउने व्यवस्था भित्र बनाउने मन्दिर र भित्र राख्ने मूर्ति कस्ता कस्ता राख्ने भन्ने कुरा पनि रहेका छन्। त्यस विषयमा पनि हामी चर्चा गर्छौं। यदि तपाईलाई आफ्ना जिज्ञासा छन् भने फोन पनि गर्न सक्नुहुन्छ। र पूजा घरको विषयमा विशेष गरेर यदि फर्सको रङ कस्तो बनाउने त्यो चाहिँ पनि रहन्छ। जस्तै कसैको बानी हुन्छ पूजा घरमा पनि नीलोले पुरै पोछिदिने या कालोले पोछिदिने त्यस्तो चाहिँ त्यति साह्रै राम्रो हुँदैन। साफ पनि राख्नुपर्छ। र अर्को कुरा पूजा घरको जुन भित्तो अथवा पूजा घरको फर्स आदि बनाउनु छ भने त्यो रङ चाहिँ पहेँलो या सेतो बनाउन सकिन्छ। पहेँलो र सेतो राम्रो हुन्छ भनेर पाइन्छ।
कहिल्यै पनि पूजा घरमा बहुमूल्य चिजहरू वस्तुहरू कहिल्यै पनि त्यहाँ चाहिँ लुकाउनु हुँदैन। कसैको चलन हुन्छ नि, अन्त नराखे पनि पूजा घर मुनि भगवानको तस्बिर पछाडि या भगवानको मूर्तिको पछाडि आदि कुराहरू गरे। त्यसै भएर पूजा घरमा र पूजा गर्ने ठाउँमा बहुमूल्य चिजहरू कहिल्यै पनि लुकाउनु हुँदैन। र पूजा घरमा अब अलग अलग देवताका अलग अलग पट्टि मुख फर्काएर राख्ने पनि विधान छ। अब जति सकिन्छ त्यो गर्ने हो, सक्नेले गर्न हुन्छ सज्जनवृन्द। र पूजा घरमा विष्णु, इन्द्र, सूर्य, कार्तिकेय, शिवको मुख पूर्व दिशा अथवा पश्चिम दिशा जता गरे पनि हुन्छ भनेर भनेको छ। किन भन्दा यिनी देवताहरू हुँदा इन्द्र पूर्वैतिरका प्रतिनिधित्व गर्ने हुन्। यसरी चाहिँ नि यी सूर्य आदि देवताहरू, कार्तिक आदि, शिव आदि देवताहरूलाई पश्चिम या पूर्वमुख गर्नु राम्रो हुन्छ भने। यसै गरी सज्जनवृन्द पूजा घरमा आग्नेय कोणमा हवन आदिको व्यवस्था गर्नु राम्रो। हवन कता गर्ने भने रहन सक्छ। अब कसैले पुरै ठुलै पूजा स्थल बनाएर गरिएको हुन्छ, त्यस्तो बनाइयो भने आग्नेय कोण भनेको सज्जनवृन्द पूर्व र दक्षिणको कुनाको बीच भागमा त्यहाँनिर चाहिँ हवनको सामग्री र हवन आदि विषय हवन गर्ने स्थान बनाउँदाखेरि उपयुक्त र उत्तम हुन्छ र त्यो चाहिँ गर्न सकिन्छ। अहिले भने कोही सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हजुर, गुरु दर्शन। दर्शन कहाँबाट को बोल्दै हुनुहुन्छ? म पोखराबाट बोलेको गुरु। पोखराबाट। शुभ नाम? मेरो भाइको सोध्न लाग्यो गुरु। भाइको लागि सोध्नु होला। यहाँको शुभ नाम, परिचय? मेरो राधा कुँवर गुरु। राधा कुँवर। भाइको विषयमा सोध्न चाहनुहुन्छ? हजुर हजुर। भाइको जन्म मिति कति होला राधाजी? भाइको प्रेम बहादुर कुँवर। हजुर। 2044 साल। कति महिना कति गते? चैत 20 गतेको। 20 गते चैत महिना 2000 कति भन्नुभयो? 45? 2044 साल। 2044। हजुर। अनि चैत महिना। समय कति बजे होला? 10 बजे गुरु। बिहान या साँझ? बिहान, बेलुका। बेलुकाको 10 बजे है? हजुर गुरु। र जन्मस्थान पोखरा नै हो? पोखरा नै हो हजुर। तपाईले जुन समय दिनुभयो राधाजी, तपाईले दिएको समय अनुसार हामीले चिनाकुण्डली निर्माण गरिसकेका छौँ। राशिको नाम भन्नुभयो भाइको, तपाईले कि कन्या राशि पर्छ भाइको यो कुण्डली अनुसार त? हजुर हजुर। ठबाट नाम? जिज्ञासा के छन्? भाइको के कस्तो हुन्छ, राम्रो के बाहिर जान ठिक हुन्छ कि हुन्न, सबै सोध्न लाग्यो। बाहिर जान ठिक हुन्छ कि नै भनेर सोध्न चाहनुहुन्छ? हजुर। पहिले बाहिर जानु भएको छ कि नै? जानु भछ। अहिले बाहिरै हुनुहुन्छ? बाहिर हुनुहुन्न, अहिले यो लकडाउनले गर्दाखेरि यहीँ घरमै हुनुहुन्छ। अब जाने कि नजाने भनेर सोध्न चाहनुभयो? हजुर हजुर हजुर। अवश्य चर्चा गर्छौँ, हेर्दै गर्नु होला। हस् हस् गुरु हस्। अवश्य। राधा कुँवर हुनुहुन्थ्यो पोखराबाट। आफ्नो भाइको विषयमा के कस्तो रहन्छ भनेर सोध्नु भएको छ। विशेष गरेर वैदेशिक यात्रा कस्तो रहन्छ भन्ने जिज्ञासा उहाँको छ। र यो कुण्डलीलाई विचार गर्नुपर्दा लग्न भावको मालिक चाहिँ तृतीय भावमा आएर बसेको छ। पराक्रम आदि तपाईँको भाइको अत्यन्त राम्रो छ, सबै कुरा रहेको छ भने उहाँले सफलता पनि राम्रै हासिल गर्न सक्नुहुन्छ। अलिकति नशा सम्बन्धी समस्याहरू तपाईँको भाइलाई चाहिँ हुन्छ कि भन्ने कुरा रहन्छ पछिको कुरामा, रोगमा। तर यहाँ यसरी विचार गर्नुपर्दाखेरि विदेश जाँदा कस्तो रहन्छ भन्ने कुरा रहेको थियो। विदेश जान एकदमै राम्रो छ, विदेशबाट राम्रो सफलता हासिल गर्ने नै योग छ तपाईँको भाइको। फेरि पनि विदेश जान हुन्छ, किन भन्दा शुक्र र आफ्नै घरमा बसेको छ, त्यो पनि अब व्यावसायिक हिसाबले र धन सम्पत्ति कमाउने हिसाबले विदेश जानु उहाँको लागि राम्रो सफलता दिने किसिमको रह्यो। किन भन्दा विदेश स्थानको मालिक विदेश स्थानकै स्थानमै बसेको छ र
त्यसलाई चाहिँ किन भन्दा अरू त्यस्तो पापी ग्रहहरूको दृष्टि पनि छैन र राम्रो चाहिँ सफलता हासिल गर्ने योग छ तपाईँको भाइको। तर अहिले चलिरहेको दशालाई विचार गर्नुपर्दाखेरि यतिखेर राधाजी तपाईँको भाइको कुण्डलीलाई हामीले विचार गरेका छौँ। दशालाई विचार गर्नुपर्दाखेरि पनि यतिखेर जानको लागि राम्रै हुन्छ है। विशेष प्रकारले हरियो रङ र दक्षिणतिरको दिशा तपाईँको भाइको लागि राम्रो सफलता दिनेवाला रहेको छ। अब दशाको हिसाबले पनि यतिखेर चाहिँ नि राम्रै दशा छ र विदेशको लागि एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गरेर अनि चाहिँ अगाडि बढ्दा हुन्छ नै। उहाँ हुनुहुन्थ्यो राधा कुँवर, आफ्नो भाइको विषयमा के कस्तो रहन्छ भनेर सोध्नुभयो, हामीले चर्चा गऱ्यौँ। अब भने पुनः हामीसँग कोही सम्पर्कमा जोडिसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो। हेलो, नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेटौँडाबाट समृद्ध लामा बोलेको। हेटौँडाबाट के दाल भन्नुभयो? होइन, समृद्ध लामा। समृद्ध लामा? हजुर। समृद्धजी, हजुर। आज कसको विषयमा सोध्न चाहनुहुन्छ यहाँले? म मेरो आफ्नै हो। यहाँको जन्म मिति कति होला? 2058 साल 4 को महिना 28 गते। 26 गते 4 को महिना होइन? होइन, 28 गते 4 को महिना। ए 28 गते साउनमा। 28 गते र 2000 कति भन्नुभयो? 2058 साल। र कति बजे? कति बजे? 12:15 बजे। यो दिनको या रात्रि? रातिको। रातिको? हजुर। उज्यालो हुँदा 28 गते थियो कि? 28 गते थियो भनौँ न। उज्यालो हुँदा 28 गते थियो होइन? हजुर। तपाईँले जुन समय हामीलाई दिनुभएको छ, समय अनुसार हामीले चिना कुण्डली यहाँ निर्माण गरि पनि सकेका छौँ समृद्धजी है। यहाँले दिएको समय अनुसार तपाईँको मेष राशि पर्छ हो? मैले त त्यो वृश्चिक हेरिरहेको थिएँ। वृश्चिक हेर्नुहुन्छ? हजुर। यो त मिलेन त तपाईँको समय अनुसार त। होइन, मलाई पनि एक्ज्याक्टली थाहा भएन, के अरे त्यो चाहिँ हेरिरहेको थिएँ। 27 गतेको उज्यालो हुँदा 28 गतेको जन्म होइन? अब त्यो हो भने त तपाईँको यो चाहिँ वृश्चिक राशि पर्दैन, मेष राशि पर्छ है। एकदमै मेष राशि। तपाईँको यदि यही समय हो भने मेष राशि हो। समय यही हो। अनि जिज्ञासा के छन्? मेरो अहिले के पढाइको बारेमा कस्तो हुन्छ होइन, राम्रो के अरे के पढ्दाखेरि राम्रो हुन्छ, अनि पछि के हुन्छ, अनि बिएको बारेमा, अनि करियर कस्तो हुन्छ, अनि विदेशको यात्रा कहिलेबाट हुन्छ सबै अवश्य चर्चा गर्छौँ। र यहाँले पढ्दै हुनुहुन्छ अहिले? हजुर। कुन लेभलमा? म अहिले सिजनको एक्जाम दिएर ब्याचलर जोइन गरेको। अवश्य, र पढाइ राम्रो होस् होइन। अब चर्चा गर्छौँ पढाइको विषयमा, हामीसँगै रहनुहोला, हामीलाई हेर्दै गर्नुहोला। समृद्ध लामा हुनुहुन्थ्यो हेटौँडाबाट। आफ्नो कुण्डली आफ्नो के कस्तो छ भनेर सोध्नु भएको छ। तपाईँ लग्नेश विचार गर्नुपर्दा लग्न भावको मालिक तपाईँको शुक्र द्वितीय भावमा गएर बसेको छ। यी बाणी बोली सबैलाई रिजाउन सक्ने किसिमको रहेको छ। यो चाहिँ पक्ष तपाईँको राम्रो। द्वितीय भाव धन सम्पत्तिको स्थानको मालिक बुध हो। बुध गएर कुण्डलीको केन्द्रवर्ती मातृस्थानमा सुख स्थानमा बसेको छ। त्यसले गर्दाखेरि तपाईँले सम्पत्ति पनि राम्रै जोगाउने, राम्रै कमाउने योग रह्यो। र तृतीय भाव भनेको पराक्रम भाव हो। पराक्रम भाव र यसको मालिक चन्द्रमा भने व्यय स्थानमा गएर बसिदियो। अलिकति नडराइकन 8 चाहिँ गर्नुपर्छ। तपाईँले चाहिँ काहीँ केही कुरा गर्नुभयो भने अलि चाहिँ कहिले काहीँ के हुन्छ भन्दा कहीँ बिग्रिने हो कि भनेर सोचमा धेरै पर्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नुहोस्। पढ्दाखेरि पनि खै के हुने हो भनेर चाहिँ सोच्ने होइन। एकदमै चाहिँ राम्रोसँग तपाईँको विद्यास्थानको मालिक केन्द्रवर्ती भएर बसेको छ। त्यस कारणले गर्दाखेरि अब विद्याको कारक ग्रहलाई पनि विचार गर्नुपर्छ। कारक ग्रह पनि द्वितीय भावमा बसेको कारणले गर्दाखेरि द्वितीय भाव पनि एउटा शिक्षा सम्बन्धी नै चाहिँ विचार गर्ने स्थान हो। अर्को दशमेश
नवमेषलाई विचार गर्नुपर्दा शनि हो, शनि केन्द्रमा आएर बसेको छ। त्यसकारणले गर्दा तपाईँको पढाइ लेखाइ एकदमै राम्रो छ, पढाइ लेखाइबाट राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। विदेश जाँदा कस्तो लहर्ला भन्ने कुरा थियो, यहाँको विदेश पनि तपाईँको कुण्डलीबाट देखाउँछ राम्रै छ, विदेश जान सक्नुहुन्छ। तर पढाइ चाहिँ पहिला पुरा गर्नु पर्यो। र अर्को तपाईँले स्वदेशमै व्यवसाय गर्दाखेरि पनि तपाईँको लागि राम्रो छ। विशेष गरेर फलामजनित कार्यहरू त्यस्ता ठेक्कापट्टाका कामहरू तपाईँले सक्नुभयो भने लिँदाखेरि राम्रो। र अर्को पढाइमा पछि गएर वित्तीय संस्थानहरूको लागि पनि तपाईँको यो क्षेत्रले चाहिँ राम्रो देखाउँछ। र गणित विषयहरू त्यो क्षेत्र चाहिँ तपाईँको लागि, एकाउन्ट विषयहरू त्यो चाहिँ क्षेत्र पनि तपाईँको लागि राम्रै छ। भने विवाहको कुरा गर्दै हुनुहुन्थ्यो, अलिकति विवाहमा भने सप्तम भावमा मङ्गल बसेको छ, त्यसले गर्दाखेरि माङ्गलिक योग भयो। विवाहभन्दा पूर्व अर्को विवाह आदि कुराहरू गरेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ है, यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। र अवश्य मेष राशि पूर्वतिरको दिशा तपाईँको लागि राम्रो हुन्छ। अहिले चलिरहेको दशालाई विचार गर्नुपर्छ तपाईँको। यतिखेर वर्तमान बेलामा जुन चलिरहेको दशा छ, यतिखेर भने हेर्नुपर्दा यो समयमा अहिले तपाईँलाई शनिको दशा चलिरहेको छ आगामी असोज महिनाको 31 गतेसम्म। र तत्पश्चात तपाईँलाई शनि सकिएर बुध लाग्छ। अझै चाहिँ राम्रो सफलता समृद्धि पढाइको लागि क्षेत्र, पढाइको लागि चाहिँ नि जाने सबै क्षेत्र चाहिँ तपाईँको लागि राम्रो रहन्छ। भने विदेशको लागि पनि यो सालभन्दा अघिल्लो साल तपाईँको लागि एप्लाई गर्न र चाहिँ नि जानको लागि राम्रो देखिन्छ। यदि पढाइको लागि, शिक्षाको लागि, कुनै पनि कुराको लागि जाँदै हुनुहुन्छ भने समग्रमा मिलाएर हेर्नुपर्दाखेरि यतिखेर शनिको दशा चलिरहेको अवस्था छ। र शनिले पनि त्यति साह्रै बिगार त गर्ने होइन है, तर भए पनि शनिको दशामा त्यति साह्रै चाहिँ सोचे जतिको चाहिँ सफलता अलिकति मिल्दैन। सङ्कटाको दशा चलिरहेको छ र सङ्कटाको दशालाई पनि तपाईँले सुस्ती शान्ति गरेर अगाडि बढ्नु होला। उहाँ हुनुहुन्थ्यो हेटौँडाबाट समृद्ध लामा। आफ्नो विषयमा के कस्तो रहन्छ भनेर सोध्दै हुनुहुन्थ्यो, हामीले चर्चा गऱ्यौँ। र पुनः हामीसँग कोही सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाटको हुनुहुन्छ, अन्तिम सहभागी हुनुहुन्छ, हामीले उहाँलाई सहभागी गराउँछौँ। कहाँबाटको हुनुहुन्छ? हेलो हजुर, म बुटोलबाट। बुटोलबाट। शुभ नाम? शुभ नाम प्रेमनारायण चौधरी। अनि 2048। कसको नाम हो? देवनारायण चौधरी कसको? मेरो छोराको नाम हो। यहाँको शुभ नाम के होला? तपाईँको शुभ नाम? मेरो नाम त राधा। राधा। अनि छोराको विषयमा सोध्न चाहनुहुन्छ? छोराको जन्म मिति कति हो? जन्म मिति 2048 साल भदौ 26 गते बिहान 5:15 बजे। 2000 कति भन्नुभयो? 48। 2048 र बिहान जन्म 5:15 बजे। हजुर, बुधबार। र जन्मस्थान कहाँ हो? बुटोल। बुटोल नै हो। बुटोल। र तपाईँले जुन समय हामीलाई दिनुभयो, समय अनुसार चिना कुण्डली निर्माण गरिसकेका छौँ राधाजी। यहाँको छोराको कन्या राशि पर्छ हो? हजुर हजुर। जिज्ञासा के छन्? अब वैदेशिक विदेशिक रोजगार, अनि त्यसपछि अनि बिहा गर्दा कस्तो हुन्छ, अनि नेपालमै बस्दा कस्तो हुन्छ, विदेशमा जाँदा कस्तो हुन्छ, यो चाहिँ सोध्न मन लाग्यो हजुरलाई। भविष्यवाणी अवश्य चर्चा गर्छौँ, हेर्दै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो बुटोलबाट राधा। हामीसँग समय पनि कम छ, तर कुण्डली तपाईँको छोराको हेर्नु पर्दाखेरि लग्नेश हो। तपाईँको छोराको लग्नेश सूर्य आफ्नै घरमा बसेको छ। पराक्रम आदि एकदमै राम्रो बनाएको छ। आँटिलो जोसिलो जाँगरिलो सबै कुरा गर्न सक्ने क्षमता पनि तपाईँको छोरामा छ। र स्वदेशमै बसेर पनि एकदमै राम्रो सफलता हासिल गर्न सक्ने योग र कुण्डली यसले देखाउँछ। तर विदेश जाँदाखेरि पनि उहाँको चाहिँ जुन कर्म भावको मालिक चाहिँ विदेश व्यय भावमा गएर बसेको कारणले गर्दाखेरि प्रतिनिधित्व हेर्नु पर्दाखेरि चन्द्रमा पनि जसलाई चाहिँ विचार गर्नु पर्दाखेरि विदेश जाँदाखेरि नराम्रो चाहिँ छैन है। विदेश गए पनि राम्रो हुन्छ, यहीँ बस्दाखेरि पनि राम्रो हुन्छ। यहाँ यदि गर्नुहुन्छ भने उहाँले तरल पदार्थका कामहरू, खाद्यान्नहरूका कामहरू, यस्तो कामलाई चाहिँ नि अगाडि बढाउन सक्नुहुन्छ। र विवाहको विषय थियो, विवाह पश्चिमतिरको दिशा उहाँको लागि राम्रो हुन्छ। विवाहको योग चाहिँ पर्न गएको छ है। अब विवाह गर्नु पनि पर्यो, विवाह गरे पश्चात मात्रै बल्ल विदेश जानको लागि राम्रो छ। यतिखेर यो बेलालाई विचार गर्नुपर्दा अहिले चलिरहेको जुन दशा छ तपाईँको छोराको लागि चलेको दशाले हेर्नु पर्दाखेरि पनि यतिखेर यो बेलामा बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा चलिरहेको दशालाई विचार गर्नुपर्दा अहिले बुधको दशा चल्दैछ।
बुधको अन्तरमा चलेको दशा चाहिँ नि यतिखेर बुधको प्रत्यन्तरमा पनि हामी दशा विचार गर्छौँ। बुधको प्रत्यन्तरमा चलिरहेको दशा तपाईँको छोरालाई यतिखेर यो बेला मङ्गलको चलेको छ र त्यस पछाडि विशेष गरेर अबको मङ्सिरमा विवाहको लागि राम्रो देखिन्छ बृहस्पति चाहिँ लाग्दाखेरि है। प्रत्यन्तर दशाअनुसार मैले कुरा गरेको छु, यो चाहिँ विवाह राम्रो देखिन्छ। अब विवाह गरेर अगाडि चाहिँ बढ्दा हुन्छ। विवाहको लागि पश्चिमतिरको दिशा राम्रो रहन्छ र यतिखेर योगिनी दशा अन्तर्गत विचार गर्नुपर्दाखेरि पनि यतिखेर यो समय चाहिँ तपाईँको छोरालाई अहिले यो समयमा सङ्कटाको दशा चलिरहेको अवस्था छ। सङ्कटाको दशालाई शान्ति गरेर अगाडि बढ्दाखेरि उत्तम हुन्छ र राम्रो सफलता मिल्छ। र तपाईँको छोराको जुन कुण्डली अनुसार दिशालाई विचार गर्नुपर्दाखेरि दक्षिणतिरको दिशा पनि तपाईँको छोराको लागि राम्रै हुन्छ, राम्रै सफलता र हल्का हरियो रङ तपाईँको छोराको लागि राम्रो हुने र विचित्र किसिमका व्यवसायहरूबाट तपाईँको छोराले राम्रो सफलता हासिल गर्न सक्ने योग छ। उहाँ हुनुहुन्थ्यो राधाजी, आफ्नो छोराको विषयमा के कस्तो रहन्छ भनेर सोध्दै हुनुहुन्थ्यो र हामीले चर्चा गऱ्यौँ। आज पनि कार्यक्रमका अन्तिम सहभागी हुनुहुन्थ्यो। हामीले पूजा घरको विषयमा चर्चा गरेका थियौँ सज्जनवृन्द। पूजा घरमा कहिले पनि फोहोरो राख्नु हुँदैन र ईशान्य कोणमा कहिले पनि फोहोरो राख्ने गर्नु हुँदैन र पूजा सदैव शुद्ध स्वच्छ पवित्र राख्नुपर्दछ। अपवित्र वस्तुहरूलाई त्यहाँ लगेर कहिले पनि नराख्नु। ईशान्य कोणमा पनि अपवित्र वस्तुहरू कहिले पनि नराख्नु। अनि यदि पूजा घरमा आलमारी बनाउने हो भने त्यहाँ किन भन्दा केस सम्बन्धी त्यो चाहिँ चिजहरू का चाहिँ फाइलहरूलाई लगाएर राख्यो भने छिटो विजय प्राप्त हुने सम्भावना पनि रहन्छ। र दुर्गा कुबेर यसै गरी पूजा घरमा दुर्गा कुबेर गणेशको मुख दक्षिण दिशातिर भयो भने राम्रो हुन्छ भनेर भनिएको छ। आगामी दिनमा पुनः चर्चा गर्नेछौँ। आजको लागि यति नै। यदि कार्यक्रम कस्तो लाग्छ सुझाव प्रतिक्रिया तपाईँले व्यक्त गर्न सक्नुहुन्छ र हाम्रो स्टुडियोको नम्बर तपाईँले देखिराख्नु भएको छ राज्य टेलिभिजन, हाम्रो जुन राज्य टेलिभिजनको फेसबुक पेज छ, यसै गरी हाम्रो राज्य टेलिभिजनको युट्युब च्यानल छ, त्यसमा पनि तपाईँले सर्च गरेर त्यसलाई हेर्न सक्नुहुन्छ र सुझाव दिन सक्नुहुन्छ। हाम्रो प्रत्यक्ष नम्बर 9857 35 152 9857 35 152। यसको लागि सुझाव पनि तपाईँले दिन सक्नुहुन्छ। अहिले भने प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ घनश्याम सुवेदीका साथ म ध्रुवशरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला राज्य टेलिभिजन। तपाईँको दिन शुभ र मङ्गलमय बितोस्। हवस् त, नमस्कार।